आज नमस्कार दर्शकवृन्द, आज हामी म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट नामगेल भुटिया वार्ड नम्बर 11 आज हामी धेरै कार्य सिधिएपछि चाहिँ अब यो कार्य चाहिँ रहिरहेछ कि पोस्टरिङ, यहाँ हामी सम्पूर्ण अब युवा युवतीहरू मिलेर चाहिँ यो पोस्टरिङ टाल्दै हामीले सम्पूर्ण हाम्रो 7 पर्साका जहाँनिर चाहिँ हाम्रो 7 समाज रहन्छ ती सबैमा हामीले टाल्दै परिचय गर्दै हिँडिरहेको छौँ र सबै सम्पूर्ण जति पनि अहिलेसम्म हाम्रो इन्टरेक्ट हुनुहुन्छ उहाँ पनि खुसी हुनु भइरहेछ र हामीलाई पनि धेरै खुसी लागिरहेछ र आज यसपालि हामीले चाहिँ एकदम गणतान्त्रिक ढङ्गले एकदम कोहीसँग झगडा लडाइँ अनार फुलाइ नगरिकन शान्तिपूर्वक मिठो बोलिकन चाहिँ हामीले यो कार्य गरिरहेछ र वार्डवासी पनि एकदमै खुसी छ, हामीलाई पनि धेरै खुसी लागेको छ किन वार्डलाई कुनै असन्चो असुविस्ता चाहिँ नहोस्, वार्डवासीले खुसी खुसी आफै निस्केर एकदम कसलाई हाल्नुहुन्छ विचार गरेर हाल्नुहोस्, जो असल व्यक्ति छ जसलाई तपाईँहरूको भरोसा लाग्छ कि यो मान्छेले चाहिँ गर्नु सक्छ भने त्यसलाई वार्डवासीले नै साथ दिएर सबैले साथ दिएर बहुमूल्य भोट दिएर विजय गराएर हामीलाई पनि एकचोटि मौका दिन्छ भने तपाईँहरू सबैलाई म नम्र निवेदन गर्छु। हाम्रो जुन वार्ड हाम्रो 11 छ, 7 पर्साकामा धेरै घुम्दाखेरि धेरै मान्छेहरूको गुनासो पुगि नै रहेछ, जस्तै एउटा ठाउँ ठाउँमा पानी छैन, एउटा हाम्रो फुटपाथ बाटो पनि ठिकसँगै छैन, जुन ठाउँमा चाहिँ हामीले बिरामी मृत्युहरू लगेर जाँदैन हामीलाई च्यादरमा लाने स्थिति यस्तो भइरहेछ र विशेष गरी बत्ती, यो बत्ती जहाँनिर चाहिँ हाम्रो नवीनग्राम 11 नम्बर वार्डमा चाहिँ माथि माथि नेकेट तार गएकोले गर्दा यसलाई केबल लाइनहरू गर्नुपर्ने हाम्रो यहाँनिर एउटा वार्डमा कस्तो भइरहेछ भने सानो सानो कुराले गर्दाखेरि नै हामी एकदम बाँधेर बसिरहेछौँ, जस्तै एउटा बाटोमा हाम्रो टोइलेटसम्म शौचालयसम्म पनि छैन, झोडा नाला भएको ठाउँमा यहाँनिर फोहोर फोहोर भएर एउटा हामीले चाहिँ सबै एउटा वार्डवासी मिलेर सोइलेस पाइप चाहिँ हाम्रो ठुलो मुद्दा भइरहेछ, जहाँनिर चाहिँ झोडा भएको गाउँ यो वार्ड नम्बर 11 घेरिरहेकोलाई चाहिँ बिजोग भइरहेछ सबैजनाको, अब व्यवस्था धेरै छ, हामीले वार्डवासीसँगै सम्पर्क राखेर उहाँको गुनासो हामीले एक अर्कामा साथ दिएर यसलाई हामीले अघि पुर्याउने हामी पूर्ण रूपले हामी वार्डवासी मिलेर नै यो वार्डलाई हामीले उन्नतिको बाटोमा लाने हामीले पूर्ण कोसिस गरिरहेछौँ। धन्यवाद।